चाहिँ यहाँ केमटाउनमा आइपुगिसक्यौँ है, खाना पनि खायौँ। गुड मर्निङ गाई, सबैजना सधैँ राम्रै हुन्छ होला, म पनि सधैँ राम्रै छु है। म चाहिँ आज रोयल इन्फिल्डबाट गाइड जाँदैछु होइन, अहिले चाहिँ म रोयल इन्फिल्ड सुरुमितरीमा चाहिँ आइपुगिसकेँ हिँड्न सक्नुहुन्छ है। यहाँ उता चाहिँ इन्ट्री गर्दै हुनुहुन्छ सरले चाहिँ, म चाहिँ यहाँ रोयल इन्फिल्ड सुरुमितरीमा छु है। आज जाने भनेको इटरीबाट चाहिँ दलास द के थियो भने ठाउँको नाम रमिते डाँडा होइन, रमिते डाँडासम्म चाहिँ जान्छौँ हामी चाहिँ। यहाँ चाहिँ लाइन अप भइरहेछ बाइकहरूको, हामी चाहिँ यहाँबाट निस्क्यौँ है रोयल इन्फिल्ड सुरुमबाट। हामी चाहिँ अब यहाँबाट कक्षामा रोक्छौँ, कक्षामा साथीहरू छन् है, अनि त्यहाँ भएपछि अनि पथरीमा, त्यसपछि ओर्लाबारीमा तिन ठाउँ छ साथीहरू, अनि त्यहाँदेखि कलेक्सन गरेर अनि जाने हामी चाहिँ। के गरी गर्छौ, कमसेकम हेरेर त चाहिँ यहाँ शनिबारको दिनले हुँदा पनि लाइटहरू अफ छ पुरै। आज चाहिँ पुरै रोड खाली खाली नै छ, खासै त भिड त छैन है रोडमा। म चाहिँ अहिले इटरीबाट भित्ता मोर्तानी बाटो छ नि, त्यो बाटो हिँडिरहेको छु। म चाहिँ साथीहरू आउँदैछन् पछाडि पछाडि, लिड चाहिँ मै गरिरहेको छुइनँ है, त्यो राइडरहरू पुरा जाँदैछन् त, अघिदेखि हेरिरहेको छु। हेर पुरै भएर बुझाइरहेको छन् केटाहरू, मिरहरूमा हेर्न सक्नुहुन्छ है, पछाडिबाट पुरा आइरहेको छ। खासै त बोल्न पाइरहेको छैन है, म चाहिँ पछाडि दाइ बस्नु भएको छ, त्यसैले अलिक अड फिल भइरहेको छ क्या मलाई चाहिँ बोलालाई, त्यही पनि स्लोली स्लोली बोलिरहेको छ, खासै भोइस सुनेन पनि, अलिक साउन्ड बढाएर सुनिदिनु होला है। हजुर, जे होला कि जस्तो लाग्यो मलाई चाहिँ।
मेरो साथीहरू कुरेर बसिराख्नु भएको थियो क्या मेटेरमा। यतातिर त रोड बन्यो भनेर सुनिरहेको थिएँ, पुरै बनाउँदैछ भनेर। सायद लेट चाहिँ अगाडितिर होला जहाँसम्म लाग्छ, रोड बन्दै गर्दा इन्डियाबाट छिर्ने एसियन हाइवे यहीबाट आउने हो चाहिँ है। अनि उता आधीबाट चाहिँ उता फुलफिल मतलब सबै कन्स्ट्रक्सनहरू भइरहेको छ क्या अगाडितिर। यतातिर पनि भइसक्यो भनेर सुनेको थिएँ, तर केही गरेको थिएँ यहाँनिर चाहिँ रुखहरू अस्ति नै काट्यो है, रुख मात्रै काटेको भएको रहेछ यतातिर चाहिँ भइसक्यो है। यो बोराहरूमा चाहिँ पिपलहरू राखिदिएको होला है, उता नजानु भनेर बेलुकाको लागि हो यो चाहिँ, रिफ्लेक्ट गरोस् भनेर। बेलुका गाडीमा आउँदाखेरि थाहा पाइँदैन नि त कतिसम्म छ रोड भनेर, त्यो कारणले यो राखिदिएको हुनुपर्ने हुन्छ जहाँसम्म लाग्छ मलाई चाहिँ। जोस् रोड ठुलो भयो भने कहाँ दामी हुन्छ नि त। चाहिँ अब विराट चोक आइपुग्न पुनः लाग्यो है। यो फुलहरू रोड चाहिँ ठुलै हुन्छ क्या, यसको उतापट्टि यत्रै उतापट्टि पनि यत्रै हुन्छ भनेपछि यो 1/3 गर्दा हुन्छ यो रोड जत्रो छ। अनि यो फुलहरू पनि अब उतातिर अगाडितिर छ, ठ्याक्कै सलकपुर आइपुगिसक्यो है। सलकपुर चोक परिसक्यो भनौँ न, आइपुग्यो भनौँ, सलकपुर चोक परिसक्यो, अगाडि चाहिँ विराट चोक छ है। गाडीमा त्यही अफरहरू सुनिरहेको थिएँ है, डेट चाहिँ हेरौँ के हुन्छ, केही छ भने हजुरहरूलाई जानकारी गराउँछ है कस्तो छ त टेन्ट टाउन भने है। ठ्याक्कै विराट चोक यस्तो ठाउँमा आइपुगिसक्यो है। यता पनि रोड बन्दैछ, यता अर्को साइड पनि रोड बन्दैछ है, यो एसियन हाइवेको लागि हो यो चाहिँ। यो छिटै बनोस् है, यो छिटो बन्यो भने अलिक राम्रो हुन्छ है जहाँसम्म लाग्छ मलाई चाहिँ। जे होस् यो रुख भयो भने शीतलै हुँदो रहेछ, यति घाम लागेर त्यही पनि शीतल छ क्या, त्यस्तो गर्मीको फिल चाहिँ भइरहेको छैन। त्यो रुखहरूले चिसो हावा दिएर चाहिँ त्यस्तो फिल भइरहेको छ आफूले। अहिले चाहिँ मैले इट गरिरहेको छु अहिलेसम्म पनि है, सायद मैले इट गर्छु त्यहाँसम्म टेन टाउनसम्म है। कोतारानको टिम पनि निस्किन आँटेको छ होइन, अब हामी चाहिँ अगाडि चाहिँ यहाँ रोक्छौँ, साथीहरू हुनुहुन्छ यहाँ चाहिँ पत्रीमा, यहाँ पनि भन्ने परिक्रम जारी छ। रोड पुल सिसिटिभी लक्स डस्टबिन भएका यो चाहिँ पूर्वतिर आउनुभएको छैन भने यो चाहिँ लाप्चे मार्का चोक है। ल
लक्ष्मी मार्केट छु घटे पछि अगाडि ओलाबारी आउँछ है ओलाबारी आएपछि अनि माथितिर लाग्नु हो खासमा क्या यो जङ्गलको एरिया हो पानी कस्तो दामी देखिरहेको छ क्या मलाई चाहिँ क्या यस्तो ठाउँहरू क्या दामी लाग्छ क्या मलाई चाहिँ अरू त यो रोड बन्यो भने कति दामी होला यतातिर चाहिँ पुरा रोडको कारणले रुखहरू काटिसकेको रहेछ है त्यहाँ छेउसम्मै थियो क्या रुख चाहिँ काटिसकेको रहेछ तर रुखको जरा पनि उखालिसकेको रहेछ देखिरहेको छु म चाहिँ धेरै दिन भयो नआएको यता है धेरै टाइम उहाँ चाहिँ अब ठ्याक्कै कहाँ भन्नुपर्दा यो चाहिँ हाम्रो कानेपोखरी है कानेपोखरी पार्किङ भनेर कतै पार्किङ गर्छ यस्तो ठाउँ हजुर छैन त खाने पोखरीमा छैन मान्छे हाम्रोमा चाहिँ पथरीमा छ खाने पोखरीमा छैन मान्छे के आनन्द छ क्या रोड चाहिँ अरू यता पनि बन्यो भने फिलिङै छुट्टै हुन्छ नि बिहारको गाडी रहेछ बिहार इन्डियाबाट नेपाल भन्नुलाई सजिलो छ नेपालकोलाई इन्डिया जाने लास्ट गाडी रहेछ नि त पर्मिटहरू बनाउनु पर्ने डाउन पेमेन्ट छोड्नु पर्ने कति छ बाइक होइन यता दार्जिलिङतिर गयो भने चाहिँ त्यही गर्दा चाहिँ कति छ बाइकको प्राइस त्यसको अनुसार कति हाल्नुपर्ने थियो है त्यो राजकुमार थापा मगर भनेको उसको त्यहीको ब्लगमा थियो है उसकोमा चाहिँ अस्ति जानुभएको रहेछ त्यहाँ इन्डिया होइन त्यतिखेर चाहिँ पुरै भनिरहेको थियो क्या दार्जिलिङ यो पशुपति नगर कि छिर्दा कि त्यस्तो हुँदो रहेछ अरे पहिले चाहिँ एमबिसी थियो अहिले चाहिँ छैन क्या एमबिसी चाहिँ त्यो कारणले गाह्रो भएको क्या फेरि त्यो पनि अब काठमाडौँबाट पर्मिट लिनुपर्ने अरे क्या त्यहाँ गाह्रो छ गाह्रो गाह्रो यो रोड चाहिँ अलिक न्यारो नै भयो क्या अब चोकहरूमा हेर्नु त कस्तो जाम हुन्छ यतातिर चाहिँ ट्राफिक नभएको कारणले चाहिँ अलिक खाली खाली नै छ यतातिर त मेन चोकहरूको चाहिँ लास्ट गएको छ अहिले चाहिँ एउटा पार्किङको टेन्सन अर्को बाटो साँगुलो भएको टेन्सन नापिरहेको छ यहाँ चाहिँ यतातिर चाहिँ काम स्टार्ट भइसकेको रहेछ है मेरो मन त्यो रुख मात्रै काटेर छोडिदिएको छ भनेर होइन होइन रहेछ काम पनि स्टार्ट भइसकेको रहेछ त्यतातिर खाली ठाउँमा त के गर्ने होइन कटिसक्यो है पछाडि छ आज चाहिँ बगलै भुनेवाला छ है छ लाइनअप छ है राइडरहरू पनि छ राम्रै आएको छ राइडरहरू यो पालि चाहिँ अरूचोटि भन्दा चाहिँ यहाँबाट चाहिँ हाम्रो सेल्फी रोड है जाने बाटो सेल्फी रोड जाने बाटो चाहिँ हो यो चाहिँ पहिलेको फेमस ठाउँ है अहिले त टाउन टेन टाउन भइसक्यो नि छ लगभग अहिले 15 बाइक होला हामीसँग चाहिँ
हामीसँग अहिले 15 बाइक छ, धरानबाट आउँदैछ, अरू ओर्लाबारीमा चाहिँ पर्खिरहेको छ नि त अरू साथीहरू चाहिँ, उताबाट पनि हुन्छन् ओर्लाबारीमा बाट पनि है। हजुरलाई चाहिँ देखाउन पाइएछ कति बाइक छ भनेर, एक्जेक्ट त्यहीँ पुगेर मात्रै हो होइन, अहिले चाहिँ मै लिड गरिरहेको छु त्यत्रो बाइकलाई होइन, त्यो कारणले चाहिँ म देखाउन सकिरहेको छैन पछाडि फुटेको। अब मिररमा हेर्नुभयो भने हेर्नुहोस् है, मिररमा पछाडि छन् उहाँ साथी पनि घरै हुनुहुन्छ है, गोप्रोहरू लगाएर हेलमेटमा। उसको आइडी चाहिँ मलाई थाहा भएन के छ है, म सोध्छु उसलाई आइडी के हो भनेर, जहाँसँग छ ऊ पनि नगरै हो तर बोक्नु किन बोक्नु पऱ्यो उसलाई भने है। यहाँ ओर्लाबारी आइपुगिसक्यौँ है, यहाँ चाहिँ साथीहरूलाई खुल्छु होइन, अनि त्यसपछि पुरै पछि अनि हामी निस्किने हो, लगभग यहाँ पनि छ 12-13 बाइक छ होला जहाँसम्म लाग्छ उनीहरूको कुरा अनुसार है, मैले भन्छु 3-4 त छ है। के हो आज त बजाज खुल्लै रहेछ नि त यहाँ ओर्लाबारीको बजाज, शनिबार पनि खुल्लै, यस्तो भएन नि, सबैलाई त रेस्ट चाहियो नि एक दिन। ओर्लाबारी चौकैबाट भन्दै थियो, मलाई चाहिँ अब यहाँसम्म मात्रै थाहा छ है, अब अगाडि कुन बाटो जान्छ मलाई थाहा भएन, मधुमला जाने बाटो भन्ने चाहिँ थाहा छ त्यहीँबाट जाने भनेर, तर गएको चाहिँ छैन म अग्निको हस्पिटल। यो ओर्लाबारी बजार है, हजुर जाने चाहिँ कताबाट, मेन चौधरी खेता होइन है, हजुर हुन्छ यतै हो जस्तो लागिरहेछ मलाई है। साथीहरू पर्खेर बस्नु भएको रहेछ, हुन्छ दुःखा दिएन, यस्तो टाढो टाढो रहेको मान्छेहरूलाई बोलाएर आउँदो रहेछ क्या, राइटले गएको होइन नि त होइन, हजुर यहाँतिर चाहिँ न पार्किङ न पाइन्छ, रोक्न खोजेको थिएँ रोक्नै नमिलेर, मैले पनि थाहा छैन, म पनि यतातिर फर्स्ट टाइम आउँदैछु है, यतै बाटो जान्छु होला लागिरहेछ है। हन्डी यो चाहिँ यो हार्ड हुन्छ, झोला छ नि, झोला दिनु छ, झोला झोला छैन, प्लास्टिकहरू केही भएको हुन्थ्यो नि, धुलै धुलो हुन्छ फेरि,
बढेको छ बाइक छ है, सबले मन हिट गरिरहेछ यहाँ भदै भयो यहाँबाट चाहिँ मेरो साथीले लिड गर्नुभयो होइन, किनकि यताबाट थाहा छैन नि मलाई बाटो, त्यो कारणले म चाहिँ अब पछि पछि हिँड्छु, कति बाइक छ के छ सब म देखाउँछु अब तपाईँहरूले चाहिँ। के गरी कुदाइरहेछ मिलाएर कुदाउँ साथीहरू मिलाएर ऊ आमा खतरनाक पड्काइरहेछ पछाडि त फ्याटाटा फ्याटाटा दिइरहेछ। अलिकता म चाहिँ ग्यापै राखेर कुदाइरहेको छ होइन, किनकि यस्तो ग्याप राख्नुपर्छ है, पहिले पनि गएको हो है, त्यो कारणले अलिअलि थाहा छ मलाई पनि, प्रपरली नथाहा भयो होइन, अलिअलि चाहिँ थाहा छ मलाई है, अलिअलि ग्याप राखेर चाहिँ कुदाउनु पर्छ। एक्कासी ध्यानमा ब्रेक हान्यो भने, आफूले पनि ब्रेक हान्यो भने छुँदैन, नत्र एक्सिडेन्ट हुने चान्स चाहिँ बढी हुन्छ एकदमै है, किनकि एक त एक सुरले कुदाएर हुन्छ सबै, त्यो कारणले यस्तो नयाँ मोडल कुदा त्यो मोटरले गर्दा नै पड्केर छ, अर्कोमा चाहिँ साइड साइड चेन्ज गरेर छ, पछाडि पनि छन् अरू साह्रै अगाडि पनि छन् एक दुईवटा बाइक जहाँसम्म लाग्छ मलाई। दामी छ है, यतातिर पनि रोडमा राम्रै रहेछ, यतातिर चाहिँ म फर्स्ट टाइम आएको है, फर्स्ट टाइम आएको भएर पनि होला अलिक इन्ट्रेस्टिङ लागिरहेछ मलाई चाहिँ है। मात्रै गर्ने हो यतातिर अगाडिको जुन पहाड देख्नुभयो त त्यहीँ छ जस्तो लागिरहेको छ मलाई चाहिँ, दर्पिन हो रमिते डाँडा, डाँडा भनेपछि डाँडा भइहालेन है, रमिते डाँडा आई थिङ्क त्यहाँ सिधै माथि छ क्या त्यो चाहिँ ठाउँ चाहिँ। हामी चाहिँ यहाँ टेम्टाउनमा आइपुगिसक्यौँ है, खाना पनि खाएर यहाँ बसिरहेको साथीहरू चाहिँ उता खाना खाँदै हुनुहुन्छ।
खाना खाँदै हुन्छ अनि हामी चाहिँ यहाँ रेस्ट गरेर बसिरहेको। गर्मी छ है यहाँ, कस्तो लागेको छ कि जीवन दाई हजुरलाई? ठिक छ है। अरू चाहिँ खानाहरू चाहिँ कस्तो लाग्यो? ठिकठाकै छ होइन, प्राइस अनुसार ठिक छ। तिन थाल खायो होइन, उता उमेश अङ्कलले चाहिँ खान्छ होला जस्तो लागेको छ मलाई। मैले